हो तपाईँले क्लिक गर्नु पनि होइन, विदेशमा बसी बसी नेपालमा लगानी गरेर विदेशमा कमाए भन्दा बढी पैसा कमाउने आइडियाहरू के हुन्? थम्बनेल हेरेरै क्लिक गर्नुभएको होला। मलाई जहाँसम्म लाग्छ तपाईँहरू पनि तपाईँहरूको दिमागमा पनि यो खेलिरहेको होला, ए बाबा यत्रो 12 14 घन्टा काम गर्दाखेरि जुन हामीले पैसा कमाउँछौँ, अलिअलि एक्स्ट्रा केही प्यासिभ इन्कम गर्न पाए त हुन्थ्यो नि। तपाईँहरूको दिमागमा यो छ भने आजको भिडियो सिर्फ तपाईँहरूमा समर्पित गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी विदेशमा कति कमाउँछौँ, विशेष गरी म खाडीको कुराकानी गर्छु बढी, किनकि हाम्रो जुन एउटा रेन्ज छ, मैले यो च्यानल नै खाडीमा कार्यरत नेपालीहरूका लागि बनाइएको युट्युब च्यानल हो, र खाडीका नेपालीहरूको जुन स्तर हुन्छ त्यो स्तर हेरेर म बोल्ने गर्छु। म ठुला कुराकानी गर्दिनँ, म बेल्चा हान्ने नेपाली मजदुरहरू जुन साउदी कतार दुबई मलेसिया सात तला माथि गएर सिमन्टी गोल्ने र रोडमा बेल्चा हानिरहेका नेपालीहरूको विषयमा बोल्छु। साथीहरू, उहाँहरूको मनमा पनि त होला यसरी दुःख गरेर म पैसा कमाउँछु, अलिकति केही एक्स्ट्रा कमाई भइदियो हुन्थ्यो। यदि तपाईँको मनमा यो छ भने साथीहरू यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई केही आइडिया मिल्नेछ र सम्भव पनि छ। यदि तपाईँ गर्नै चाहनुहुन्छ भने मलाई प्लिज म्यासेज गर्नुहोस्, म तपाईँलाई तपाईँको सपना पुरा गरेर देखाउने छु। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल, वैदेशिक रोजगार, श्रम, फाइनेन्सियल कुराहरू, नेपाली सेयर मार्केट आदि जस्ता विषयहरूमा हामी नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित हुने गर्छौँ यस युट्युब च्यानलमा। पहिलोचोटि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गरिहाल्नुहोस् र एक लाइक चाहिँ गरिहाल्नुहोस्। भिडियोलाई पछि बिर्सन सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु म। विदेशमा बसेर जुन काम पनि गर्ने र नेपालमा लगानी कसरी गर्ने, कस्ता कस्ता क्षेत्रमा लगानी गर्न सकिन्छ, अनलाइन मार्फत अथवा अफलाइन मार्फत पैसा कमाउन कसरी सम्भव छ, कमाइयो भने कति कमाइएला, अलिअलि यो विषयहरूमा म आफूले जुन भोगेका र जानेका कुराहरू सेयर गर्न गइरहेको छु। नम्बर एकमा साथीहरू, तपाईँहरूले आफ्नो जुन ब्याङ्क खाता खोलेर ब्याङ्कमा जम्मा गर्न सक्नुहुन्छ, चल्ती या बचत। बचतमा गर्नुभयो भने पनि तपाईँको पैसा जुन दुःख गरेर कमाउनुहुन्छ त्यो पैसा आफ्नो खातामा बचत हुन्छ, 3 to 4% ब्याज पनि तपाईँले प्राप्त गर्नुहुन्छ। मतलब 1 लाख रुपियाँ तपाईँले राख्नुभयो भने वर्षको 4,000 रुपियाँ बचतमा राख्नुभयो भने, नर्मल खातामा सेभिङमा राख्नुभयो भने त्यति कमाउनुहुन्छ। एक नम्बर कुरा यो रह्यो साथीहरू, के गर्ने, खाता खोलेर कमाएको पैसा जुन स्यालेरी हुन्छ खर्च कटाएर घरमा पठाएर अलिअलि आफ्नो खातामा जम्मा गर्ने, एक नम्बर लगानी, त्यो पनि लगानी हो, त्यो पनि बचत हो, पैसाको सदुपयोग हुन्छ। नम्बर टू, फिक्स डिपोजिट। फिक्स डिपोजिट भनेको के हो भनेर क्वेसन सोध्नु होला, अगाडिको भिडियो मैले बनाइसकेको छु, हेर्नुहोस्। कुनै पनि ब्याङ्कमा फिक्स डिपोजिटको एउटा स्किम हुन्छ, 8 9 10% ब्याज दिन्छन्, यति समयका लागि यति रकम मैले फिक्स गरेँ, फिक्स राखेँ, बिचमा म निकाल्दिनँ भनेर तपाईँले पैसा जम्मा गर्नुहुन्छ नि, त्यो हो फिक्स डिपोजिट। तर बिचमा निकाल्नु पऱ्यो भने त्यो निकाल्दाखेरि तपाईँले उल्टै ब्याज तिर्नुपर्छ, होइन? त्यस कारणले सोचेर मात्रै राख्नु होला। 10% दरले पनि 1 लाख रुपियाँ राख्नुभयो भने वर्षको 10,000 रुपियाँ तपाईँले कमाउन सक्नुहुन्छ फिक्स डिपोजिटबाट। 3 नम्बर, तपाईँले अर्को एउटा गर्न सक्ने काम, अलिकति हाई लेभलको काम हो साथीहरू, यो चाहिँ गाउँ घरमा अलि सस्तै ठाउँमा अलिअलि जग्गा किन्ने, होइन? यो काम चाहिँ तपाईँहरू छुट्टीको बेलामा आएर गर्न सक्नुहुन्छ, होइन? अथवा आफ्नो आफन्तजन जुन सबैभन्दा नजिकको जो हुनुहुन्छ उहाँलाई चाहिँ बुझ्न लाएर केही आना जग्गाहरू, केही रोपनी जग्गाहरू किनेर तपाईँले त्यो राखिदिनु भयो भने त्यसको भ्यालु चाहिँ डे बाई डे वृद्धि हुन्छ, हुँदै जाने हो, र विदेशमा जुन तपाईँले कमाएको पैसाको डबल पैसा चाहिँ त्यो जग्गाले कमाइरहेको हुन्छ। 30 लाखबाट सुरु त गर्नै पर्छ मेरो विचारमा, होइन? अब तपाईँ अब कति लगानी गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ, आनाको 7 8 10 10 पनि अझै पनि पाइन्छन् आसपासमा, यो काभ्रेतिर, यता यो पाँचकाल साइडतिर भयो, होइन?
अन्य साइडतिर पनि अब पाउँछ अलिकति बढ्ने ठाउँमा मैले भन्न खोजेको अलिकति बढ्ने ठाउँमा केही जग्गा किनेर छोडदिने हो भने विदेशमा कमाएको जुन स्यालेरी हुन्छ त्यसको डबल त्यो जग्गाले कमाउन सक्छ सोच्नु होला यदि इन्ट्रेस्टेड हो भने पार्टनरसिपमा पनि गर्न सक्छौँ हामी तपाईँ हामी सहकार्य गरेर पनि यो काम गर्न सक्छौँ प्लिज कमेन्टमा लेख्नु होला आफ्नो मोबाइल नम्बर छोड्नु होला आई क्यान डिस्कस विथ यु है जग्गामा लगानी पनि अर्को एउटा अपर्च्युनिटी हुन्छ नम्बर फोर्थ चाहिँ सेयर मार्केट नेपालको जुन सेयर मार्केट छ त्यसमा खेल्ने काम सेयर मार्केट हो यति बेला जति पनि होटेल गल्लीहरू हरेक कुना काप्चामा सेयर मार्केटको विषयमा चर्चा परिचर्चा भइरहेको छ मलाई यति किता पऱ्यो यो किताको यति बढ्यो रे उति बढ्यो रे यति प्रफिट भयो रे ओहो हो हेर्नुहोस् त निकै चर्चा छ साथीहरू है नेपाली सेयर मार्केटमा लगानी गर्ने पनि एउटा अवसर छ विदेशमा रहेर सजिलैसँग गर्न सकिन्छ साथीहरू यसको लागि तपाईँहरूले ब्याङ्क खाता खोल्नुपर्छ त्यसै गरी डिमेट एकाउन्ट खोल्नुपर्छ अर्को अनि मेरो सेयरको पनि खाता खोल्नुपर्छ र यो अनलाइनबाटै गर्न सकिन्छ तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज कमेन्टमा लेख्नुहोस् कसरी म डिटेलमा चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउने वाचा गर्न चाहन्छु साथीहरू अथवा यो पनि सहकार्यमा पनि गर्न सकिन्छ साथीहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्ट्रेस्टेड लेख्नुहोस् नेपाली सेयर मार्केटमा विदेशमा बसेर कारोबार गरेर केही पकेट मनी बनाउने खाने बस्ने खर्च र परिवारको खर्च धान्ने विचार हो भने प्लिज कमेन्टमा लेख्नुहोस् हामी डिटेलमा गफ गर्न सक्छौँ यो विषयमा सेयरमा लगानी पनि एउटा राम्रै अवसर हो साथीहरू यी भनेका चाहिँ एकदम सुरक्षित रूपमा गर्न सकिने लगानीहरू हुन् अन्य क्षेत्रमा मैले त्यस्तो देखेको छैन किनकि ब्लाइन्डली जुन विदेशमा बसेर यता नेपालतिर अन्य क्षेत्रमा लगानी गर्नु भनेको चुर्लुमै डुब्नु हो विचार गर्नु होला होइन किनकि त्यस्तो कुनै यो पार्टनरसिप पहिलो कुरो पार्टनरसिपमा गर्नुपर्ने हुन्छ पार्टनरसिपमा गर्दाखेरि हामी विदेशमा हुन्छौँ अब यहाँ नेपालमा अब कम्पनी कसरी रन भएको छ अब प्रफिट लस कस्तो छ कसरी हेर्ने जुन सम्भव छैन धेरै कठिन हुन्छ धेरै बाधा व्यवधानहरू आउन सक्छन् सो यी चारवटा कुरामा ध्यान दिनुभएको खण्डमा साथीहरू तपाईँले मजाले पैसा कमाउन सक्नुहुन्छ प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ आफ्नो परिवारको खर्च धान्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ साथीहरू नयाँ नयाँ विषयमा म फेरि पनि भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यो छोटो एपिसोडबाट म बिदा हुन चाहन्छु जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला आफ्नो ख्याल गर्नुहोला र यो भिडियोलाई सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोस् र एउटा लाइक चाहिँ